नमस्कार, म नबिन अहिले फेसबुक लाइभमा छु। यो रातको समय म ईटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 र 20 को सीमाना कटेर म 19 मा प्रवेश गरेको छु। 19 को बरमपुर भनीपुर सडक खण्डमा छु र यो 19 पनि मेरो नै ईटहरी भएकोले म पनि यहाँको नागरिक भएकोले यहाँको समस्या बारे यो रात्रिकालीन अवस्थामा स्थानीय भाइहरूले चाहिँ यहाँ समस्या भएको जानकारी दिनु भइसकेपछि अहिले प्रत्यक्ष प्रसारण गर्नका लागि र ईटहरी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय श्री हेमकर्ण पौडेल, उपप्रमुख श्री संगीता चौधरी र अध्यक्ष वडा नम्बर 19 का वडा अध्यक्ष श्री नारायण चौधरी ज्यूको ध्यान आकर्षण गराउन र वडा नम्बर 19 वडा कार्यालय वडा अध्यक्ष र सदस्यहरूको ध्यान आकर्षण गराउन यहाँ आएको छु। यो पछाडिको दृश्य चाहिँ यो बुद्ध चोक हो, 20 नम्बर, त्यो हेर्नुहोस्, त्यहाँ बत्ती बलिरहेको छ, त्यसपछि एउटा पुल आउँछ, क्रस हुन्छ, त्यसपछिको अन्धकार। अब तपाईँलाई म 19 नम्बरको यो बरमपुर र देखि भनीपुर रासतल जाने, कुमारखात जाने, 64 बिघा जाने यो दृश्य यहाँ देखाउन चाहन्छु। यो चाहिँ बुद्ध चोकदेखि केही मिनट यो यो मोबाइलको नदेखाउ, ल देखाउनुहोस् त भाइ, यहाँ हेर्नुहोस्, यो बरमपुर जाने बाटो हो है। यो बरमपुरदेखि भनीपुर रासताल यस्तो पर्यटकीय क्षेत्रहरू जाने ठाउँ, अहिले यो रातमा यस्तो अन्धकार छ, जङ्गल हो कि यो के हो? यो यता हेर्नुहोस्, 20 नम्बरको त्यो दृश्य हेर्नुहोस्, 20 नम्बर कति उज्यालो छ, 20 नम्बरको पुल क्रस गरेर, सिमाना पुल क्रस गरेर 19 मा प्रवेश गरिसकेपछि यो दृश्य हेर्नुहोस्। यो दृश्य देखाउँदै अब म तपाईँलाई यहाँको यथार्थ देखाउन चाहन्छु। आदरणीय नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, आदरणीय उपप्रमुख नगर उपप्रमुख श्री संगीता चौधरीज्यू र यस वडा नम्बर 19 का वडा अध्यक्षज्यू श्री नारायण चौधरीज्यू र वडा सदस्यहरू प्रिय विपिन खड्का, आदरणीय दिदी इन्दिरा राई लगायतलाई ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस् है, यो 19 नम्बरको यो बरमपुरको सडक खण्ड यस्तो छ अवस्था। हेर्नुहोस् त, यो जङ्गल हो, यो के हो यो? अनि हामीलाई लाज लाग्नु पर्ने हो। यो 79 कुदाउनुहुन्छ, 79 मेरो यहाँ एउटा बाइक लिएर आएको छु, भाइहरूसँग छु म। 79 2079 निवेदन पनि दिएको यसको लागि, बत्ती त हालेको रहेछ, मर्मत छैन। एउटा यहाँ देखेँ मैले, हेर्नुहोस्, बत्ती चाहिँ यहाँ देखेँ मैले, मर्मत छैन। न जनतालाई चिन्ता छ, फेरि जनता हामी पनि अलिकति सचेत हुनुपर्छ। यहाँ बत्ती त रहेछ, मैले देखेँ बत्ती, हेर्नुहोस्, यहाँ जनता पनि अलिकति सचेत हुनु पर्यो नि, सतर्क हुनु पर्यो। यहाँ गाडीहरू आयो भने यसरी बत्ती बल्छ, नभए यहाँ अन्धकार, फुल अन्धकार। अब यो गाडीहरू गयो, यो बाइकहरू गइसकेपछि पुरै अन्धकार। हेर्नुहोस् ल, यस्तो छ, यहाँ छैन, यो लाइटमा पनि छैन, ऊ त्यहाँ एउटा लाइट देखे। म केवल तपाईँहरूको म जनप्रतिनिधि र सम्बन्धित निकायको ध्यान आकर्षणको लागि यहाँ भाइहरूले आग्रह गर्नुभएपछि म यहाँ आएको हुँ र मेरो विनम्रतापूर्वक निवेदन छ, तपाईँहरू कृपया यो अन्धकारमा नबस्नुहोस्, जनताहरू पनि र सरकारवाला निकाय वडा कार्यालय वडा अध्यक्षज्यू सदस्यज्यूहरूले यो बाटोमा चाहिँ कृपया, यो सडक बाटो हो, कर्मचारीहरू काम गरेर आउनुहुन्छ, पेसाकर्मीहरू काम गरेर आउनुहुन्छ, यहाँ चाहिँ तुरुन्तै लाइट लगाइदिनु पर्यो, स्ट्रिट लाइट तुरुन्तै लगाइदिनु पर्यो। म यहाँ हिँडिरहेको छु है पुरै। हेलो हेलो, यो यो चाहिँ त्यो गाडी आएपछि मात्रै देखिने दृश्य हो, हेर्नुहोस् है, बाइक आएपछि यस्तो देखिन्छ। ल अब गाडी गइसकेपछि यो घरको बत्ती भएकोले यहाँ चाहिँ एउटा बत्ती रहेछ, उपर पुरै अन्धकार छ। ल हेर्नुहोस्, यहाँ यस्तो अवस्था छ, सहर हो यो, उपमहानगरपालिका हो, तर उपमहानगरपालिकाको भित्रको यो मुख्य सडक जङ्गलको जस्तो छ। हेर्नुहोस्, यो हामी आफैलाई पनि
सरम लाग्ने कुरा हो। यसप्रति हामी आफै पनि सचेत हुनुपर्छ। जनता स्थानीयवासीलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु र आदरणीय विशेष गरी जिम्मेवारी लिनुभएका जनप्रतिनिधिका भूमिका निर्वाह गर्नुभएका जननिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई चाहिँ यो एरियामा चाहिँ प्लिज यहाँ म बत्ती हालिदिनको लागि आग्रह गर्छु। यो घरमा बत्ती रहेछ, यो घरमा बत्ती भएकोले उज्यालो भयो, यहाँ छैन, हेर्नुहोस् है बत्ती। यो भाइहरूले, यहाँ स्थानीय भाइहरूले, दाजु हाम्रो गाउँमा यो समस्या छ, वडा नम्बर 20 उज्यालो बनाउनु भयो, हाम्रो तर्फतिर पनि आइदिनु भन्नु भएपछि म यसरी आएको छु। जाउँ भाइ, अगाडि जाउँ। उहाँ भाइहरू चाहिँ सहयोगी भाइहरू, यहाँ स्थानीय गाउँको भाइको नाम के पो भन्नुभयो? कृष्ण कार्की भाइ, के समस्या छ भनिदिनु त। तपाईँको 9-10 बजेको बिच र 4 बजे मर्निङमा खिच्दाखेरि एकदम समस्या हुने अन्धकार। अहिले 9-10 के कुरा, अहिले 8 कति बज्यो? 8:30 होइन, कति बज्यो हेर्नु त? अहिले 9 बज्न आँट्यो, 9:43 भएको छ। ल हेर्नुहोस् है, देखाइदिउँ न।